हेलो, माइसेल्फ महेन्द्र रावल। आज म स्मल पीडिएफ एपबाट कसरी एन्सर सिट उत्तर पुस्तिकालाई स्क्यान गरी पीडिएफमा कन्भर्ट र कम्प्रेस गरेर कसरी अपलोड गर्ने भन्ने ट्युटोरियल ल्याएर आएको छु। सबभन्दा सुरुमा प्ले स्टोरमा जाउँ, त्यहाँ गएर स्मल पीडिएफ टाइप गरौँ र त्यसलाई इन्स्टल गरौँ। मैले अलरेडी इन्स्टल गरिसकेकोले म यसलाई खोल्न गइरहेको छु। अनि त्यसपछि एपमा क्लिक गरेर प्लस आइकन थिचौँ। प्लस आइकन थिचिसकेपछि तिनवटा अप्सन आउँछ। यदि हामीसँग ग्यालेरीमा अलरेडी सेभ छ भने त्यहाँबाट लिन पनि सकियो, नत्र अब खिच्नुपर्ने भयो क्यामेरामा जाउँ। क्यामेरामा गएर आफ्नो डकुमेन्टको फोटो खिचौँ। अनि त्यसपछि एक क्रपको आइकनमा थिचेर डकुमेन्टलाई क्रप गरौँ। त्यसपछि अप्लाईमा क्लिक गरौँ। त्यसपछि लेफ्ट ह्यान्ड साइडको बटम कर्नरमा डकुमेन्ट प्लस भन्ने छ, पेज प्लस, त्यहाँमा क्लिक गरौँ। त्यसपछि अर्को पेजको क्लिक गरौँ। त्यसपछि फेरि क्रपमा गएर डकुमेन्ट सेट गरौँ। एप्लाई, त्यसपछि फेरि पेज प्लस आइकनमा जाउँ र सेम प्रोसेस गरिराखौँ। त्यसपछि फाइल रिनेम गरौँ। सेभ गरौँ। अब यो फाइल हाम्रो सेभ भएको छ। अब यसलाई हामीले कम्प्रेस कसरी गर्ने त? त्यसको लागि यहाँ थ्री डटमा जाउँ र कम्प्रेस गर्नुभन्दा अगाडि नेट चाहिँ कनेक्ट हुनुपर्ने हुनुपर्छ। अब कम्प्रेसमा क्लिक गरौँ। त्यहीँ दुईवटा अप्सन आउला, एउटा स्ट्रङ कम्प्रेस, एउटा बेसिक कम्प्रेस। स्ट्रङ कम्प्रेसमा क्लिक गरौँ। अब यो कम्प्रेस भएको फाइल चाहिँ टपमा आएको होला, कम्प्रेस पीडिएफ भनेर। अनि त्यसको थ्री डटमा क्लिक गरौँ अनि त्यसपछि सेन्ड टुमा क्लिक गरौँ अनि त्यसपछि कपी टु भन्ने अप्सन आएको होला, कपी टुमा क्लिक गरौँ। अनि कुन स्टोरेजमा सेभ गर्ने, मैले इन्टरनल स्टोरेजमा सेभ गर्नुपर्नेछ, त्यसैले इन्टरनल स्टोरेज क्लिक गरेँ र यहाँ पेस्ट गरेँ। ल, अब तपाईँको फाइल चाहिँ इन्टरनल स्टोरेजमा सेभ भएको छ। ब्याक जाउँ। फाइल म्यानेजरमा जाउँ। स्टोरेजमा जाउँ। इन्टरनल स्टोरेजभित्र यहाँ तलपट्टि फाइल सेभ भएको छ। र यसरी
स्मल पीडीएफ एप बाट फाइल लाई पीडीएफ में कन्वर्ट करी कंप्रेस गर्न सकिन्छ। ओके, धन्यवाद।